नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। मानव सभ्यताको निरन्तरताको लागि जलवायु संकटले चुनौती थपिरहेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। सामाजिक अभियन्ताको रूपमा परिचित कानुन व्यवसायीहरूले आफूलाई सधैँ अध्यावधिक गर्दै लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समतामूलक समाजको निर्माणमा समर्पित हुनुपर्नेमा जोड। विपन्न वर्ग तथा आर्थिक अवस्था कमजोर भएका नागरिकको न्यायमा पहुँच सुनिश्चित गर्न बारले प्रभावकारी कार्य गर्नुपर्ने राष्ट्रपति भण्डारीको भनाई। नेपाल बार एसोसिएसनले आयोजना गरेको 15औं अखिल नेपाल कानुन व्यवसायी राष्ट्रिय सम्मेलन फागुन 15, 16 र 17 गते 3 दिनसम्म सञ्चालन हुने। न्याय क्षेत्रलाई निष्पक्ष, छिटो छरितो, पारदर्शी, प्रभावकारी र विश्वसनीय बनाउन चुनौती रहेको कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीको भनाई। आम नागरिकले विश्वास गर्न सक्ने वातावरणको निर्माण र ठोस एवं नतिजामूलक कार्य सम्पादन अहिलेको आवश्यकता रहेकोमा पनि जोड। न्यायपालिकामा सुशासनको विषय पेचिलो बनेर आइरहेको र न्यायिक सुशासनको प्रत्याभूतिबाट मात्रै न्यायपालिकाप्रतिको आस्था र विश्वास अभिवृद्धि गर्न सकिने तर्क। कानुन व्यवसायीहरूले आफ्नो ठाउँबाट व्यावसायिक मर्यादा कायम राख्नुको साथै न्यायपालिकाको समग्र सुधारका लागि प्रतिबद्धता जनाउनुपर्ने नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठको भनाई। परराष्ट्र मन्त्रालयद्वारा युक्रेनमा रहेका नेपालीहरूलाई स्वदेश फर्कन आग्रह। त्यहाँको वर्तमान अवस्था जटिल बन्दै गइरहेको र विकसित घटनाक्रमलाई मूल्याङ्कन गरी आवश्यक परेर बसेका बाहेक अन्य नागरिकलाई स्वदेश फिर्ता हुन अनुरोध। हाल युक्रेनमा सेवा प्रवाह गरिरहेका व्यावसायिक उडानको प्रयोग गरी स्वदेश फर्कन र अति आवश्यक काम बाहेक हालका लागि युक्रेन भ्रमण स्थगन गर्न पनि आग्रह। युक्रेनका लागि नेपाली राजदूतावास बर्लिन युक्रेनमा रहेका 38 भन्दा बढी नेपाली सुरक्षित रहेको मन्त्रालयको भनाई। एमसीसीको विरोधमा सडकमा प्रदर्शनकारी र प्रहरी बीच आइतबार पनि झडप जारी। आन्दोलनकारीहरू निर्णायक आन्दोलनमा उत्रिँदा प्रहरीले तित्तर बित्तर पार्न बल समेत प्रयोग गर्यो। राज्य सत्ताका प्रतिनिधि प्रहरी भने शान्तिपूर्ण आन्दोलनबाट विमुख भइरहेका प्रदर्शनकारीमाथि शक्ति प्रयोग गर्न बाध्य। केही समय शान्तिपूर्ण रूपमा चलेको प्रदर्शन र औपचारिक विरोधको कार्यक्रम सकिएपछि भने प्रदर्शनकारी खनिएका थिए प्रहरीमाथि। प्रदर्शनकारीहरूलाई वानेश्वर पश्चिम बिजुली बजारतर्फ लखेड्दै गरेको थियो सडक खाली। मूल सडकबाट सहायक सडकमा पुगेका प्रदर्शनकारीहरू पुनः मूल सडकमा आउन पाउनुपर्ने बताए पनि प्रहरीले उनीहरूलाई दिएन जम्मा हुन। प्रदर्शन गर्नेमा संघीय संसदमा प्रतिनिधित्व नगर्ने 6 कम्युनिस्ट पार्टी र देशभक्त जनगणतान्त्रिक मोर्चा र राष्ट्रिय जनमोर्चाका थिए कार्यकर्ताहरू। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 111 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 6484 जनाको पीसीआर परीक्षण गर्दा 94 जना र 3224 जनाको एन्टिजेन परीक्षण गर्दा 17 जना गरी 111 जनामा भएको संक्रमण पुष्टि। हाल देशभर सक्रिय संक्रमितको संख्या 8517 जना रहेको मन्त्रालयको तथ्याङ्क। विगत 24 घण्टामा थप 1 जनाको मृत्यु भएसँगै मृत्यु हुनेको कुल संख्या 11935 पुग्यो। महाशिवरात्रि पर्वको पावन अवसरमा पाशुपात क्षेत्रमा आइतबार शोभायात्रा। शोभायात्रा कार्यक्रममा करिब 1000 मानिसको उपस्थिति। पर्यटन मन्त्री प्रेम आलेको आतिथ्यतामा पशुपति विकास कोषद्वारा शोभायात्रा कार्यक्रमको आयोजना। शास्त्रीय र सामाजिक हिसाबले पनि शोभायात्राको विशेष महत्त्व रहेको कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाको भनाई। यात्रामा नेपाली सेना, सशस्त्र प्रहरी बल तथा स्थानीय धिमे बाजा सहित थिए सहभागी। 10 लाख भन्दा बढी भक्तजनलाई दर्शन गराउने हेतु भएकाले कोषले सोही अनुसारको तयारी गरेको डाक्टर खतिवडाको भनाई। शोभायात्रा पशुपतिको पश्चिम द्वारबाट सुरु भई तिलगङ्गा गौशाला, जयबागेश्वरी, सिफल, ट्रावहिल, गणेश स्थानको परिक्रमा गरी पिपल बोट गौरीघाट हुँदै भुवनेश्वरीमा विसर्जन। महाशिवरात्रिलाई व्यवस्थित रूपमा सम्पन्न गर्न पशुपति क्षेत्र विकास कोषद्वारा महाशिवरात्रि पर्व व्यवस्था मूल समारोह समिति अन्तर्गत विभिन्न उपसमितिहरू गठन।
महाशिवरात्रिका दिन भक्तजनहरूलाई दर्शनका लागि बिहान 3 बजेदेखि चारै ढोकाबाट दर्शनको व्यवस्था मिलाइयो। साँझ 6 बजे विशेष पूजा गरिने कोषद्वारा जानकारी। यस वर्ष महाशिवरात्रिको तयारीमा 75 लाख रुपैयाँ खर्च हुने र 1 करोड 25 लाख आम्दानी हुने कोषको अनुमान। यसैगरी कोषले महाशिवरात्रिका दिन भिडभाड बढी हुने भएकाले कोरोना जोखिमलाई मध्यनजर गर्दै स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गर्न गरेको छ आग्रह। यस वर्षको महाशिवरात्रि परेको छ फागुन 17 गते मंगलबार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र नेपाल सरकारका मुख्य सचिव शंकरदास बैरागीद्वारा अङ्गदान गर्ने घोषणा। आफू अङ्गदान गर्न इच्छुक रहेको र लिखित हस्ताक्षर गराउने व्यवस्था मिलाइदिन स्वास्थ्य मन्त्री विरोध खतिवडाको आग्रह। स्वास्थ्य क्षेत्रमा आत्मनिर्भर बन्नको लागि गाउँ-गाउँसम्म स्वास्थ्य केन्द्रहरू पुर्याउनु पर्ने भनाई। आफू अङ्गदान गर्न इच्छुक रहेको र आगामी दिनमा शैक्षिक धारणाहरू सार्वजनिक गर्ने नेपाल सरकारका मुख्य सचिव शंकरदास बैरागीको भनाई। नेपालले विगत 2 वर्ष यता स्वास्थ्य पूर्वाधार र जनशक्ति विकासको क्षेत्रमा उल्लेख्य फड्को मारेको बैरागीको भनाई। तोकिएको समयभित्रै मेलम्ची खानेपानी काठमाडौँ उपत्यकामा भित्र्याउन सरकार प्रतिबद्ध रहेको खानेपानी मन्त्री उमाकान्त चौधरीको भनाई। तोकिएको अवधिभित्रै काठमाडौँवासीलाई उपलब्ध गराउने गरी मेलम्ची खानेपानी आयोजनाको काम तीव्रता दिइरहेको दाबी। खानेपानी महसुल निर्धारण आयोग केही दिनभित्रै गठन गर्ने मन्त्री चौधरीको घोषणा। केही वर्षदेखि सो आयोग रिक्त रहेको उल्लेख गर्दै उहाँले त्यसलाई पूर्णता दिन सरकारले प्रक्रिया अघि बढाइसकेको गर्नुभएको छ उल्लेख। सुनचाँदी व्यवसायलाई सरकारी मान्यताको रूपमा चलाउनको लागि स्पष्ट कानून नहुँदा समस्या परेको नेपाल सुनचाँदी व्यवसायीहरूको भनाई। व्यवसायीले विगत लामो समयदेखि कानून बनाउन माग गर्दै आए पनि सरकारले सुनवाई नगरेको गरेका छन् गुनासो। सुनचाँदी आयातमा सहज बनाएर सुनचाँदी तथा पत्थरहरूको गहना बनाएर विदेशमा निर्यात गर्न सके मुलुकको व्यापार घाटा कम गर्ने विश्वास। सरकारले विभिन्न रोजगारीका कार्यक्रम घोषणा गरे पनि तथ्यपर रूपमा कला र रोजगारी उत्पादनको क्षेत्र सुनचाँदी व्यवसायलाई अहिलेसम्म नहेरेको आरोप। सरकारले एक पटकमा $3500 बराबरको मात्रै चाँदी आयात गर्न पाउने गरेको छ हाल व्यवस्था। पर्साको वीरगञ्ज महानगरपालिका अन्तर्गत रहेका सामुदायिक विद्यालयमा सेनिटरी प्याड उपलब्ध हुन थालेपछि छात्राहरू हर्षित। महिनावारी हुने समय आएपछि विद्यालय जाने कि नजाने र गए पनि कसरी दिन कटाउने भन्ने चिन्तामा रहेका किशोरीहरू चिन्तामुक्त। विद्यालयमा पनि महिनावारीका समयमा बीचमा नै पढाइ छोडेर घर जाने किशोरीहरूको संख्यामा कमी आउन थालेको विद्यालय सञ्चालक समितिको भनाई। सरकारले गत आर्थिक वर्षदेखि देशभरका सामुदायिक विद्यालयमा सेनिटरी प्याड मेसिन गरेको छ जडान। विगतमा छात्राहरूलाई महिनावारी भएको समयमा विद्यालय छाडेर घर जाने, महिनावारीका समयमा विद्यालय नआउने जस्ता भोग्नु परेको थियो समस्या। गत वर्षदेखि विद्यालयमै छात्राहरूलाई महिनावारी भएको समयमा प्याड निकाल्ने मेसिन सञ्चालनमा आएपछि सहज भएको छात्राहरूको भनाई। सामुदायिक विद्यालयका छात्राहरू महिनावारी भएको समयमा प्याड पाउन थालेपछि घर फर्किनुपर्ने बाध्यता हटेको विद्यालयका शिक्षिकाहरूको भनाई। पहिले महिनावारी भयो भने कम्तीमा 4 दिन विद्यालय आउन नमान्ने छात्राहरू अहिले सधैँजसो विद्यालय आउने गरेको जानकारी। महानगरभित्रका करिब 90वटा सामुदायिक विद्यालयमा लगभग 20,000 भन्दा बढी छात्राहरू छन् अध्ययनरत। नायक पाल शाह आइतबार आफै तनहुँ प्रहरी समक्ष भए उपस्थित। सामाजिक सञ्जाल मार्फत आइतबार आफू प्रहरी समक्ष जाने दिएका थिए शाहले जानकारी। शाह विरुद्ध एक नाबालिका गायिकाले तनहुँ प्रहरीमा बलात्कारको आरोप लगाउँदै दिएकी छन् उजुरी। प्रहरी समक्ष उपस्थित भएका शाहलाई प्रहरीले जनाएको छ आफ्नो नियन्त्रणमा लिएको। उनी केही दिन यता प्रहरीको थिए फरार सूचीमा। शाहलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। आफ्नो स्वास्थ्य घर व्यवहार मिलाउन तथा चलचित्रमाथि असर नपरोस् भनेर प्रहरी समक्ष नगएको नायक शाहले सामाजिक सञ्जालमा गरेका छन् उल्लेख। नेपालगञ्जको चिनारीको रूपमा रहेको टाँगा व्यवसाय सङ्कटमा। केही समय अघि लोकप्रिय मानिएको टाँगा व्यवसाय प्रविधिको विकाससँगै परेको हो सङ्कटमा। प्रविधिको विकास र समय परिवर्तनका कारण मानिसहरूले थप सुविधा र समय बचत गराउन
खोज्न थालेपछि बाँकेको नेपालगञ्जमा टाँगा व्यवसाय बिस्तारै परेको छ सङ्कटमा। करिब 1 दशक पहिला टाँगालाई लिइन्थ्यो नेपालगञ्जको मुख्य सवारी साधनको रूपमा। मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जान र सामान ओसार पसार गर्नका लागि गोडाबाट चलाउने टाँगाको हुन्थ्यो प्रयोग। नेपालगञ्जभित्र मात्रै नभएर नेपालगञ्जदेखि छिमेकी देश भारत र छिमेकी जिल्लाहरू बर्दिया, दाङ र सुर्खेतसम्म मानिसहरू गर्थे टाँगामा यात्रा। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचकमा गिरावट। आइतबार नेप्से परिसूचक 7.73 अङ्कले घटेर 2653.70 बिन्दुमा झर्यो। आइतबार कारोबारमा आएका 224 कम्पनीको 70,40,000 किता 3,27,30,65,000 रुपैयाँ बराबरको खरिद बिक्री भयो। नेप्सेका 13 उपसमूह मध्ये 2 उपसमूहको परिसूचक मात्र बढेका छन् भने बाँकी 11 उपसमूहको परिसूचक आएको छ गिरावट। आइतबार सबैभन्दा बढी मूल्य बढ्ने 10 कम्पनीहरूमध्ये 7 जलविद्युत कम्पनी। पारामाउन्ट मोटर्स प्रणालीद्वारा नयाँ विद्युतीय गाडी AMG ZS EV 2022 सार्वजनिक। पारामाउन्ट मोटर्सले AMG को सर्वाधिक सफल इलेक्ट्रिक मोडल ZS को फ्यासिलिट मोडल गरेको हो बजारमा सार्वजनिक। AMG ZS मा 51.1 किलोवाट आवर र 72.6 किलोवाट आवरको 2 ब्याट्री अप्सन उपलब्ध। युक्रेनमाथि रुसको आक्रमण जारी। चौथो दिनसम्म आउँदा पनि रुस अझै पनि पछि हटेन, देखिएको छैन कुनै सङ्केत। युक्रेनमा लाखौं मानिस विस्थापित हुनुका साथै मार्शल कानुन भएको छ लागू। कानुन अनुसार 18 देखि 60 वर्ष उमेरका पुरुषहरूले देश छाड्न नपाउने। महिला तथा बालबालिकाहरू हिँडेर पोल्यान्ड सहितका देशमा गएका छन् ज्यान जोगाउन। पछिल्लो पटक पश्चिमा देशहरूले रुसका प्रमुख ब्याङ्कलाई स्विफ्ट प्रणालीबाट हटाउने गरेका छन् घोषणा। स्विफ्ट प्रणालीबाट रुसका प्रमुख ब्याङ्कहरूलाई हटाउँदा भ्लादिमिर पुटिनमाथि गम्भीर दबाव हुने गरिएको छ आकलन। उत्तर कोरियाद्वारा युक्रेन सङ्कटको मुख्य कारक अमेरिका नै रहेको आरोप। रुसले युक्रेनमा आक्रमण गरेपछिको पहिलो औपचारिक प्रतिक्रिया दिँदै उत्तर कोरियाले रुस र युक्रेनका बीचमा युद्ध हुनुमा अमेरिका नै मुख्य कारक रहेको गरेको हो उल्लेख। अमेरिकाले युक्रेनलाई हरेक कुरामा आफ्नो सहयोग रहने आश्वासन दिँदै रुससँग भिड्न उक्साएको पनि उत्तर कोरियाको आरोप। अमेरिका निकट हुँदै गएको प्रति असन्तुष्ट रहेको रुसले युक्रेनमा आक्रमण गर्दा पनि अमेरिकाले उल्लेख्य सहयोग नगरेको टिप्पणी। अमेरिकाले युक्रेनलाई उक्साए पनि सहयोग नगरेर दोहोरो भूमिका खेलेको उल्लेख। शान्ति र स्थायित्वको नाममा अमेरिकाले अरू देशको आन्तरिक मामिलामा खेल्ने गरेको आरोप। यस सिजनको नेपाल सुपर लिग NSL का लागि झापा FC द्वारा मार्की प्लेयर सार्वजनिक। पहिलो पटक NSL खेल्न लागेको झापाले सुरुमै गरेको हो मार्की प्लेयर सार्वजनिक। झापाद्वारा नेपाली फुटबल टिमका सफल खेलाडी अन्जन विष्टलाई मार्की प्लेयर घोषणा। NSL को पछिल्लो सिजनमा ललितपुरबाट अन्जनले गरेका थिए 3 गोल। शनिबार मात्रै सम्पन्न शहीद स्मारक A डिभिजन लिगमा उनले मनाङ मर्स्याङ्दी फुटबल क्लबको पनि गरेका थिए कप्तानी। मनाङबाट यो सिजनको A डिभिजन लिगमा गरेका छन् 5 गोल। राष्ट्रिय फुटबल टिमबाट उनले 48 क्याप जित्दा गरेका छन् 7 गोल। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।